भरतपुर महानगरपालिकामा विजय सुवेदीको अग्रता कायमै, रेणु दाहाललाई निकै धौधौ। पोखरा महानगरपालिकाको मतगणना सुरु, 12 नम्बर उडाको बकस खोलियो। बुटवल उपमहानगरपालिका 1 मा काङ्ग्रेसका बागी उम्मेदवारी विजय। चितवनको भरतपुर स्थित 5 स्थानीय तहमा एमालेको सुरुवाती अग्रता भएपछि गठबन्धनलाई हम्मे। 11 स्थानीय तहको अन्तिम नतिजा, कुन कुन दलले कति पाए यसबारे पुरा जानकारी। ब्यालेन शाहले 356 मत, केशव स्थापीको 308 मत। काठमाडौँमा स्वतन्त्र उम्मेद्वारले हल्लाए सबै राजनीतिक दल। प्रधानमन्त्री शेरबहादुर देउबाकै ओडामा काङ्ग्रेस भयो पराजित। बाजुरामा एमाले र काङ्ग्रेस कार्यकर्ताबीच झडप हुँदा प्रहरीद्वारा हवाई फायर, कैयौं घाइते। भरतपुर महानगरपालिकामा एमालेका विजय सुवेदी 14 मतान्तरले अगाडि, रेणु दाहाल पछि। झापाको भद्रपुरमा सत्तारूढ दल गठबन्धन अगाडि, राप्रपा तेस्रोमा। पूर्वी रुकुमको पुत्था उत्तर गङ्गा 1 मा माओवादीको प्यानल नै विजय। गोर्खाको पालुङटार 1 मा जसपाको प्यानल विजय। दाङको लम्हैमा 7 घण्टामा 850 मतगणना। भरतपुरमा एमालेका विजय सुवेदीको अग्रता कायम भएपछि पुष्पकमल दाहाल प्रचण्डको होस उड्यो। राप्रपाले 25 वर्षपछि खाता खोले। जुम्ला 2 मा ओडा सदस्य भयो निर्वाचित। हेटौडा उपमहानगरपालिकाका 904 मतगन्दा गठबन्धनलाई पछ्याउँदै एमाले। बुटवलमा काङ्ग्रेसको मतान्तर बढ्यो। डोल्पाको जगदुल्लामा काङ्ग्रेस एमाले र समाजवादीको तालमेललाई तोड्दै माओवादीका उम्मेद्वार विजय। दैलेखको दुल्लु नगरपालिका 1 मा एमालेको प्यानल नै विजय। भरतपुर महानगरपालिकामा रेणु दाहाल पछि परिन्। एमालेका विजय सुवेदीले निकै अगाडि लिए अग्रता। र देशभरको नजर चितवन र काठमाडौँमा बालेन शाह र रेणु दाहालले कति लिएन त यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले अग्रता कायमै राखेका छन्। शनिबार साँझ 5 बजेसम्म 200 मतगणना हुँदा सुवेदीले 82 मत पाएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 68 मत मात्रै पाएकी छिन्। तेस्रो नम्बरमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल रहेका छन्, उनले 25 मत पाएका हुन्। 2074 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल मेयरमा निर्वाचित भएकी थिइन्। उनले 43,127 मत, नेकपा एमालेका देवी प्रसाद ग्यावालीले 42,924 र राप्रपाका बद्रीनाथ तिमल सिन्हाले 6,842 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिका सहित 5 स्थानीय तहमा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 2 नगरपालिकामा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। भरतपुर महानगरपालिकामा 200 मतगणना गर्दा एमालेका विजय सुवेदीले 82 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ भने रेणु दाहालले 68 मत मात्र प्राप्त गरेको छन् भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 25 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एमालेका गोविन्द प्रसाद कणेलले 1023, एकीकृत समाजवादीका शमशेर लामाले 781, राप्ती नगरपालिकामा दर्शकबिन 2104 गणना हुँदा यस्तो नतिजा प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता इच्छा कामना नगरपालिकामा 1326 मतगणना हुँदा एमालेका दानबहादुर गुरुङ 623, गठबन्धनबाट काङ्ग्रेस गीता गुरुङ 581 रहेका छन्। दर्शकबिन, चितवनको भरतपुर स्थित 5 स्थानीय तहमा एमालेको सुरुवाती अग्रता भएपछि यति बेला रेणु दाहाललाई अप्ठ्यारो परेको छ। दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता देखिएको छ। वडा नम्बर 1, 32, 2 र 3 को मतगणना गर्दै 1000 मतगन्दा बालेन शाहले 356 मत लिएर अग्रस्थानमा हात पारिरहेका छन्। काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहलाई पछाडि छोडेर अघि लागेका एमालेका केशव स्थापीले 308 मत ल्याएका छन्। काङ्ग्रेसकी सिंह भने 197 मतमा रोकिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाकै ओडामा काङ्ग्रेस पराजित भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाको बेइज्जत भएको छ। गन्या पधुरा गाउँपालिका 1 मा नेपाली काङ्ग्रेस पराजित भएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको ओडा समेत रहेको एक रुवाखोको अध्यक्षमा काङ्ग्रेस बीपीका नरेश भण्डारी विजय भएका छन्। उनले 673 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका चन्द्रबहादुर देउबाले 544 मत पाएका थिए। उक्त ओडामा काङ्ग्रेस बीपीको प्यानल नै विजय भएको छ। काङ्ग्रेसबाट निष्कासित कर्ण मल्ल समूहले बीपी काङ्ग्रेसको करुवा चुनाव चिन्ह लिएर जिल्लामा काङ्ग्रेससँगै प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकबिन यसैबीच यता देशभर 6 महानगरपालिका मध्ये पोखरा महानगरपालिकामा सबैभन्दा ढिला मतगणना सुरु भएको छ। केही बेर अघि पोखराको राष्ट्रिय सभामा 2 बजेदेखि सुरु हुने भनेको मतगणना केही ढिलो सुरु भएको हो। दलहरूले प्रतिनिधि पठाउन ढिला गरेका कारण मतगणना अबेर भएको मुख्य निर्वाचन अधिकारीका कार्यालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच सिराहा नगरपालिकामा मतगणना जारी छ। दर्शकबिन यसैबीच काठमाडौँमा समेत यति बेला टप देखिएको छ भने यता चितवन त्यस्तै भएको जानकारी प्राप्त भएको छ। यति बेला नेपालमा निर्वाचनमय नेपाल बनेको छ। यसैबीच विशेष गरी चितवन र काठमाडौँलाई विशेष गरी हेरिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको मतगणना राष्ट्रिय सभा गृह भिर्किटी मण्डपमा भइरहेको छ। अहिलेसम्म 203 मतगणना हुँदा काठमाडौँका मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 109 मत प्राप्त गर्नु भएको छ। बालेन शाह उहाँलाई पछ्याइरहनु भएकी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंह भन्दा दोब्बर मतले अगाडि हुनुहुन्छ। सिंहले 46 मत प्राप्त गर्नु भएको हो। नेकपा एमालेबाट केशव स्थापीले 32, राप्रपाबाट मदनदास सुरेशले 8, अर्का स्वतन्त्र उम्मेद्वार सुमन समाईले 1 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ भने अरू मत बदर भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचनमा 10 पालिकाको मतगणना सम्पन्न भएको छ। 10 पालिकाको नतिजा आउँदा एमालेले अग्रस्थान लिएको छ भने काङ्ग्रेसले एमालेलाई पछ्याइरहेको छ। 10 स्थानीय तहमध्ये एमालेले 5 गाउँपालिकाको प्रमुख जितिसकेको छ भने काङ्ग्रेसले 3 गाउँपालिकाको प्रमुख जित निकालेको छ। एमालेले मनाङको डिस्याङ गाउँपालिका र चामे गाउँपालिकामा जितेको छ। त्यसै गरी डोल्पाको सेफ फक्सुन्डो गाउँपालिका, मुस्ताङको लो घोकर दामे कुण्ड गाउँपालिका समेत उसले हात पारेको छ। त्यसै गरी यता दर्शकबिन काङ्ग्रेसले मनाङ, मुस्ताङ र डोल्पामा एक पालिकाका प्रमुख जितेको छ। डोल्पाको नार्पा भूमि नगरपालिका, मुस्ताङको घरझोङ गाउँपालिका र मनाङको नासो गाउँपालिकामा प्रमुख जितेको जानकारी प्राप्त भएको छ। एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीले डोल्पामा 2 गाउँपालिकामा जितेको छ भने डोल्पाको काइके र छर्का ताङसोङ गाउँपालिकामा एकीकृत समाजवादीले जित निकालेको छ। अहिलेसम्म माओवादी केन्द्रले भने कुनै पनि स्थानीय तहको प्रमुखमा जित ननिकालेको बताइएको छ। वडाहरूमा भने माओवादी केन्द्रले जित निकालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकाको मतगणनाको पछिल्लो नतिजा प्राप्त भएको छ, जहाँ एमालेका उम्मेद्वार विजय सुवेदीले अग्रता लिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला आपत परेको छ। 101 मतगणना हुँदा सुवेदीले 41 मत प्राप्त गरेका छन्। उनलाई माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 37 मतका साथ पछ्याइरहेकी छन् भने पुष्पकमल दाहाल प्रचण्डकी छोरी यस अघिको मेयर हुन्। अर्का चर्चित स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल अहिलेसम्म 8 मत मात्रैमा सीमित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन चितवनलाई अझ खास रूपले हेरिएको छ किनभने सो स्थानमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जन्मथलो भएको कारणले पनि हेरिएको बताइएको छ। दर्शकबिन यसैबीच यता इलामको देउमाई नगरपालिकामा झडप भएको छ। झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 3 राउन्ड हवाई फायर गरेको छ। मतदान स्थलमा नगरपालिकाका 1 जना कर्मचारीको साथमा स्वास्थ्यिक छाप र मोबाइल भेटिएपछि विवाद उत्पन्न भएको थियो। विवादले उग्र रूप लिएपछि झडपको अवस्था आएको हो। आक्रोशित भिडले नगरपालिकाको कार्यालय तोडफोड गरेको छ। झडपमा केही म्यादी प्रहरी घाइते भएका छन्। गठबन्धन दलका नेता तथा कार्यकर्ताले पुनः मतदानको माग गरेका छन्। नेकपा एमालेले सेटिङ गरेको भन्दै गठबन्धनमा रहेका दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रहरूले नाराबाजी सहित विरोध प्रदर्शन गर्न थालेपछि मतगणना रोकिएको थियो। उनीहरूले निर्वाचन अधिकृत र प्रहरी विरुद्ध नाराबाजी गरिरहेपछि मतगणना
स्थल अशान्त बनेको थियो भने यस एकपक्षीय रूपमा मतगणना भएका गठबन्धन दलले आरोप लगाएका छन्। इलामका प्रहरी प्रमुख एसपी महेन्द्र कुमार सुरेशले स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गर्नु परेको जानकारी दिएका छन्। मतगणना स्थल अगाडि धाँधली भएको भन्दै एक व्यक्ति अनसनमा बस्नु भएको छ। निर्वाचन अधिकृत हरिबहादुर दाहालले भिड शान्त भएपछि दलहरूसँग छलफल गरिने जानकारी दिएका हुन्।